दर्शक महानुभावहरू नमस्कार। देशपोस्ट टिभी, टाइमलाइन टिभी र विरासत खबर मा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला हामी खास गरेर एक नम्बर प्रदेशका पूर्व सामाजिक विकास मन्त्री नेकपा एमाले केन्द्रीय कमिटी सदस्य माननीय उषाकला राईसँग राजनीतिक भलाकुसारी गर्दैछौँ। खास गरेर माननीय उषाकला राईज्यूले लामो समयदेखि मुलुकलाई समृद्ध बनाउनका निमित्त ब्यान्ड भर्सेस ब्रान्ड, विशेष गरेर नेपाली लोकल कोदोको रक्सीलाई ब्यान होइन ब्रान्ड गर्नुपर्छ र समृद्ध नागरिकहरूको चाहिँ एक खालको रोजगारको सिर्जना गर्नुपर्छ र समृद्ध नेपाल निर्माण गर्न सकिन्छ भन्ने हिसाबले आफ्नो आवाजहरू बुलन्द गर्दै आउनुभएको छ र प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्री रहँदाको अवस्थामा केही ब्यान्ड भर्सेस ब्रान्डको गतिविधिहरूलाई अगाडि बढाउनु भएको थियो। खास गरेर त्यो अवस्था के भयो एउटा, र वर्तमान राजनीतिक अवस्थाको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। निर्वाचन नजिकै छ। निर्वाचनमा नेकपा एमालेको राजनीतिक अवस्था के कस्तो हुन्छ, यहाँहरूले के अभ्यास गरिरहनु भएको छ? बीचमा नेकपा एमाले विभाजनको अवस्थामा पुग्यो। त्यसैगरी पछिल्लो समयमा गठबन्धनको एउटा ठुलो चाहिँ शक्ति छ भनेर गठबन्धन लागिरहेको छ। नेकपा एमाले चुनावी मैदानमा एक्लै उत्रिँदैछ। खास के अभ्यासहरू गरिरहेको छ नेकपा एमाले चुनाव जित्नको लागि, यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। त्यसैगरी महिलाहरूको नेतृत्वको सवालमा लामो समयदेखि विशेष गरेर संविधान सभाको एउटा सदस्यको हैसियतले अंश र वंशको हक, महिलाको हक के कस्तो हुने भन्ने विषयमा पनि निकै लामो सङ्घर्ष गर्नुभएको महिला नेत्री नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य आदरणीय माननीय उषाकला राईसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। माननीयज्यू, आजको बसाइमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। यहाँको पछिल्लो राजनीतिक गतिविधिहरू के कस्तो छ होइन, कसरी चाहिँ अहिले यहाँले दिनहरू बिताइरहनु भएको छ, राजनीतिक हिसाबले चाहिँ के कस्ता गतिविधिहरू गरिरहनु भएको छ, अलिकति बताइदिनुहोस् न। होइन, हामी त पार्टीकै काममा व्यस्त छौँ। घर दैलो, जनताको घर दैलोमै पुगिराखेको छौँ र अहिले भर्खरै पनि म जिल्लाबाटै फर्केर आएको हो। त्यस कारणले अब हामी क्रियाशील रूपमा पार्टीको काममा, पार्टी निर्माण गर्ने र जनताको काम गर्ने, त्यसमा निर्वाचन पनि आइराखेको छ। हामी त सधैँ जनताकै काममा नै लागिरहने व्यक्ति भएको कारणले गर्दाखेरि अहिले गाउँघरमै बढी मेरो समय बितिराखेको छ। हजुर, खास गरेर मुलुकमा चाहिँ संविधानको कार्यान्वयनको सन्दर्भमा जो संघीयता कार्यान्वयनसँगै पछिल्लो समयमा जनताहरूले ठुलो आशा, ठुलो अपेक्षा, ठुलो भरोसा गरेर यहाँहरूलाई निर्वाचित गरेर पठाउनु भयो। पछिल्लो समय यहाँ एकदमै चर्चित प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्रीका रूपमा पनि काम गर्नुभयो। ठुलो आशा थियो जनताहरूको, यहाँप्रति ठुलो अपेक्षा थियो। सामाजिक विकास मन्त्री हुँदा जनताले महसुस गर्ने गरेको कामहरू के भयो होला, अलिकति बताइदिनुहोस् न। सामाजिक विकास मन्त्रीको हैसियतमा म 1 नम्बर प्रदेश सरकारमा लामो समयसम्म बस्न त सकिनँ। म 5 महिनासम्म बस्न सकेँ, तर 5 महिनामा खास गरिकन मैले म आफूलाई भन्नुपर्दाखेरि अब एउटा घमण्ड त होइन भन्ने लाग्छ। म आफू सफल भएर निस्केँ भन्ने मलाई लाग्छ। किन भन्नुहुन्छ भनेदेखि कामको हिसाबले, खास गरिकन चाहिँ इस्युको हिसाबले, मुद्दाको हिसाबले हामीले चाहिँ मैले उठाएको विषय ब्यान्ड भर्सेस ब्रान्डका कुराहरूलाई चाहिँ कानुन बनाउने गरेर त्यसको नीति र कार्यक्रममा चाहिँ पार्न सरकारले चाहिँ के भने 1 नम्बर प्रदेश सरकारले त्यो पार्ने कुरामा सफल हुन सकियो। त्यस्तै गरेर त्यसलाई चाहिँ कानुनमा रूपान्तरण गर्ने र अब त्यसलाई जनताको समृद्धिसँग जोडेर जनता एउटा चाहिँ के भनेदेखि ब्यान्ड भर्सेस ब्रान्ड, लोकल कोदोको रक्सीलाई ब्रान्डिङ गर्ने कुरामा चाहिँ 1 वर्षभित्रमा यो लागू गरेर अगाडि गर्न जाने र अरू विषयहरू जनताका चाहिँ समृद्धिको विषय ढिलो गरेर होइन। हामीलाई एकदम हामी विकास गर्न र समृद्ध गर्नको लागि हामीलाई एकदमै हतारो छ। चाँडोभन्दा चाँडो
यो कुरा पुरा गर्नु छ। देशको गरिबी, देशको अभाव र चाहिँ बेरोजगारी र अहिले हाम्रो चाहिँ एउटा चाहिँ भन्नुहोस् युवाहरू ठुलो मात्रामा रोजगारको सिर्जना गर्नको निम्ति चाहिँ रोजगारीको निम्ति जीवनको खोजीमा चाहिँ विदेशमा जानुपर्ने जुन बाध्यता छ त्यो चाँडोभन्दा चाँडो अन्त्य होस् भन्ने कुरा चाहिँ म चाहिँ चाहन्छु। र त्यस हिसाबमा अब यी विषयहरू उठाइयो। अरू चाहिँ अब कोरोनाले अलिकति त्यतिखेर निकै अक्रान्त बनाएको थियो, तर पनि चाहिँ कोभिडलाई परास्त गर्ने सन्दर्भमा म लागेँ र चाहिँ एउटा दीर्घकालीन रूपमा जनताको स्वास्थ्य चाहिँ सरकारको राज्यको पहिलो दायित्वको विषय पनि हो। कोभिड आउँदा होस् या नआउँदा होस्, मान्छेको जीवन नै रहेन भने, स्वस्थ नै भइएन भने के हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा वेल डेभलप, वेल म्यानेज र भनौँ सुव्यवस्थित र एउटा विकसित अस्पताल प्रत्येक जिल्लामा होस् भनेर अवधारणा त्यो हामीले अगाडि बढायौँ त्यो कन्सेप्टमा। त्यस्तै गरेर गरिबहरूलाई चाहिँ निःशुल्क उपचार कोष स्थापना गर्ने कुरा पनि चाहिँ त्यसमा बजेट छुट्याएर अगाडि बढ्यो। एउटा कन्सेप्टका साथ, एउटा विचारका साथ परिवर्तन चाहिँ के भनेदेखि दृष्टिकोण र विचारबाट मात्रै चाहिँ देश बन्न सक्छ र समृद्ध मान्छे बन्न सक्छ, समृद्ध समाज र राष्ट्र निर्माण गर्न सकिन्छ। दृष्टिकोणको विषय हो मुख्य कुरा। र दृष्टिकोण दिने सवालमा चाहिँ छोटो समय भए पनि मैले केही गरेँ भन्ने मलाई लाग्छ। यहाँको एउटा निकै महत्त्वपूर्ण योजना भनौँ होइन, विशेष गरेर नेपाली जनजातिहरूले उत्पादन गर्ने लोकल कोदो, जसलाई राज्यको कानुनले ब्यान गरेको छ। रक्सीलाई ब्यान होइन, ब्रान्ड बनाउनुपर्छ र विश्व बजारमा पुर्याउनुपर्छ र आम चाहिँ उत्पादन गर्ने हाम्रा नेपाली नागरिकहरूले त्यसबाट चाहिँ बेनिफिट लिनुपर्छ भन्ने हिसाबले यहाँले एउटा योजना ल्याउनु भयो। अगाडि पनि यहाँले कुरा गर्नुभयो, बजेट विनियोजन गर्नुभयो भन्ने कुरा होइन, गरियो भन्ने कुरा। खास रक्सीलाई चाहिँ विश्व बजारमा पुर्याएर नेपालीहरूलाई चाहिँ धनी बनाउने भन्ने जुन यहाँको सपना छ नि, त्यो सपनाको बजेट त विनियोजन गर्नुभयो, त्यस पछाडि यहाँको 5 महिने कार्यकाल पछाडि चाहिँ ब्याक हुनुभयो होइन। खास अब यो योजनालाई सफल बनाउनको लागि, प्रभावकारी बनाउनको लागि तपाईँको भूमिका के हुन्छ होइन। एउटा अर्को कुरा, जस्तो अहिले पछिल्लो समयमा बन्नुभएको जो सामाजिक विकास मन्त्री आउनुभएको छ होइन, अर्को दलबाट आउनु भएको छ, उहाँको भूमिका के हुन्छ र कोअर्डिनेसन को पाटो के भइरहेको छ, यसलाई सफल बनाउनको लागि अब तपाईँको योजनाहरू के छ, यो विषयमा जानकारी गराइदिनुहोस् न। अहिले त सामाजिक विकास मन्त्रालय फुटाएर 3टा बनाइसकेको अवस्था छ र अहिलेको अब मन्त्रीज्यूहरूले यसलाई कतिको बुझ्नुहुन्छ। अस्ति भर्खरै मात्रै चाहिँ मान्य मन्त्री जयराम यादव चाहिँ पोजिटिभ हुनुहुन्थ्यो, उहाँसँग मेरो भर्खरै भेट भएर कुराकानी भएको थियो। यो कुरा के हो भनेर गर्छु भनेर मसँग उहाँले प्रतिबद्धता गर्नुभएको थियो। पत्रकारहरूले अलिकति घेरेर उहाँलाई पनि गर्नुपर्छ भनिराखेको अवस्था मैले बुझेको छु। तर अब उहाँहरूले गर्नुहुन्छ गर्नुहुन्न यो उहाँहरूको विषय हो, तर गर्नुपर्छ। सकारात्मक कुरामा, विकासको कुरामा, समृद्धिको विषयमा, देश र जनताको चाहिँ हित हुने कुरामा चाहिँ जुनसुकै सरकार भए पनि होस्, तर हामीले सहयोग गर्नुपर्छ भन्ने धारणा म राख्छु। त्यसकारणले उहाँहरूले यो कुरा अगाडि बढाउनुहोस्। उहाँहरूको कन्सेप्ट, उहाँहरूको विचार त होइन, दृष्टिकोण त होइन, तर त्यसको दृष्टिकोण मसँग र मैले नै अगाडि त्यो बढाएको कारणले गर्दाखेरि कानुन नै बनाउनुलाई पैसा छुट्याइसकेको अवस्थामा अहिले त्यो पैसा चाहिँ रूपान्तरण गर्ने, रकमान्तर गर्ने, अन्ततिर हाल्ने काम गर्नु हुँदैन र यसलाई बुझिँदैन जानिँदैन भनेदेखि कसरी गर्ने भनेर चाहिँ विज्ञहरूसँग सोध्ने होइन। त्यसमा चाहिँ प्रदेश योजना आयोगको इन्भल्भमेन्ट छ। प्रदेश योजना आयोगका चाहिँ सदस्य डाक्टर पूर्ण कुमार लोप्समको चाहिँ संयोजकत्वमा बनेको 11 सदस्यीय कमिटीले एउटा चाहिँ त्यो समितिले बृहत चाहिँ सम्भाव्यता अध्ययन गरेर 1 नम्बर प्रदेशभरि के छ अवस्था, यसको लोकल कोदोको रक्सी कसरी चाहिँ खपत भइराखेको छ, के भइराखेको छ, यसको चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय मार्केट के हुनसक्छ, यसको सम्भावना के हुनसक्छ र कसरी यसलाई गर्नुपर्छ भन्ने कुरा त खाका ल्याइसकेको छ। त्यो त मेरो पालामा त्यो एउटा ठुलो उपलब्धिको रूपमा आइसकेको छ। त्यसले गर्दाखेरि अब सरकारलाई अगाडि बढ्न चाहँदाखेरि अगाडि बढ्नको लागि गाह्रो छैन। हामी पनि छौँ, म पनि छु, सहयोग गर्न म तयार छु भनेर मैले चाहिँ भनेको छु। र अब मुख्य कुरो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि यो विषय भनेको मान्छेले जसरी सम्झिएका छन्, रक्सीको कुरा गरिरहेछ भन्ने कसैलाई लागिरहेछ, कसैले केही त्यसो भनिरहेछ, उहाँले कुरा बुझिरहनु भएको छैन। मेरो हार्दिक निवेदन छ, यो विषय होइन, यो गम्भीर विषय हो। यो विषय भनेको कुरा के हो भनेदेखि हाम्रो उत्पादन, हाम्रो सम्पत्ति, हाम्रो संस्कृति,
हाम्रो जीवनसँग गाँसिएको जो विषय छ हो, यहाँको माटो, यहाँको जनता, यहाँको उत्पादन हामी माटोमा मिलाइराखेका छौँ। तर रक्सीकै कुरा गर्नुपर्दा विदेशी अरबौँको रक्सी खाएर हामीले पैसा बाहिर पठाइराखेका छौँ। त ब्यान्ड भर्सेस ब्रान्ड भनेको चाहिँ एउटा फेरि यसको चाहिँ आफ्नै किसिमको एउटा फिलोसफी भन्नुहोस्, एक किसिमको एउटा दर्शनै नभने पनि मैले भन्छु निकै यो चाहिँ महत्त्वपूर्ण विषय छ होइन यसको। र अब हामीले ब्यान आफ्ना चिजहरूमा ब्यान गऱ्यौँ, लोकल कोदोको रक्सीलाई ब्यान गऱ्यौँ, हामीले गाँजालाई ब्यान गऱ्यौँ, हामीले रातो चन्दनलाई हामीले ब्यान गऱ्यौँ, हामीले हाम्रा जडीबुटीहरूलाई ब्यान गर्ने कुन दिन चाहिँ यार्चा गुम्बा पनि ब्यान हुन्छ के होइन। अनि हाम्रा यी ब्यान हुने इतिहास हेर्दाखेरि, हिजोदेखिको इतिहास हेर्दाखेरि कसले ब्यान गरिदियो त भनेदेखि एक किसिमको एकात्मक निरङ्कुश राज्य सत्ता र चाहिँ के भने विदेशी संयन्त्रको, विदेशी चाहिँ साम्राज्यवादी नीति अन्तर्गतको, साम्राज्यवादी पुँजीवादी अन्तर्राष्ट्रिय पुँजीवादी नीति अन्तर्गतको सम्झौतामा यस्ता कुरा चाहिँ सम्झौताहरू र चाहिँ सन्धिहरू भएका छन् नेपालमा। नेपालको जुन जनता र राष्ट्रको हितमा छैन। अब यसलाई चाहिँ के भने लोकतन्त्र, सङ्घीय लोकतन्त्र, गणतन्त्र आइसक्यो। त्यो त ब्यान्ड होइन। अब यस्तो चिजहरू चिन्नु पर्यो। नेपाल भनेको ऋषिमुनिहरू जन्मिएको देश, नेपाल भनेको संसारमा सबैभन्दा अग्लो भूमि चाहिँ सगरमाथाको देश, नेपाल भनेको विश्वमै शान्ति चाहिँ के भनेदेखि के हो भनेर शान्तिको एउटा फिलोसफी, त्यसको चाहिँ एउटा दर्शन, त्यसको रहस्य, त्यसको मानव जीवनको लागि कति महत्त्वपूर्ण छ शान्ति भने गौतम बुद्ध जन्मिएको देश। त्यसले गर्दाखेरि यो चाहिँ एउटा जोक्स होइन, इट्स नट दि जोक्स, यो कुनै जोक्स होइन। र यो चाहिँ के भनेदेखि गम्भीर विषय हो। म चाहिँ के कन्फिडेन्ट छु भनेदेखि हामीलाई काम गर्न दिने हो भनेदेखि ब्यान्ड भर्सेस ब्रान्ड लगायतका यी एउटा यो विषय मात्र कोट्याएको, त्यस्ता चाहिँ चाँडोभन्दा चाँडो जनतालाई धनी बनाउने कार्यक्रमहरू निकैवटा पस्किन म सक्छु भन्ने कुरा चाहिँ एउटा कन्फिडेन्टली म यो कुरा भन्न सक्छु होइन। यो यसमा चाहिँ म दृढ छु, म विश्वस्त छु। तर अब यसलाई चाहिँ के भनेदेखि गफ मात्रै भइराखेको छ। मैले कुरा गर्दा गर्दै अहिले बेलायतले बनाएर सुरु गरिसक्यो होइन। उसले चाहिँ कोदोकै रक्सी भनेर सुरु गरेर अब नेपालमा पठाएर अब पैसा फेरि विदेशतिर जाने स्थिति बनिराखेको छ। नेपालमा उनीहरूले खुवाउनलाई पठाउने तयारी गरिराखेका छन् भनेदेखि अब गण्डकीले कुनले सुरु गर्न आँट्यो भन्ने कुरो खुसी खबर सुनिएको छ नेपालभित्रै पनि। त यसलाई चाहिँ के भने अब कोदोको रक्सीको कुरा आइराख्दाखेरि र यसलाई चाहिँ के भने ब्रान्डिङ गरेर विदेशमा लगेर बेचेर त्यहाँबाट पैसा ल्याएर नेपालीलाई धनी बनाउने, नेपालीको हात हातमा पैसा पुर्याउने यो कार्यक्रम हो छोटो रूपमा होइन। त यसमा 2-4वटा कुरा ध्यान दिनुपर्ने कुरा छ। धेरै अप्ठ्यारो पनि विषय छैन। जस्तो ध्यान दिनुपर्ने कुराहरू के छ भनेदेखि अब पहिलो कुरा यो कुरा हामीले गरिरहँदाखेरि कोदोको रक्सी उत्पादन गर्दैछौँ भने पहिलो कुरा कोदोको उत्पादनमा हामी जानुपर्ने भयो। कोदोको उत्पादनमा व्यापक रूपमा चाहिँ कोदो लगाउने कार्यक्रमहरू चाहिँ हामीले गर्नुपर्ने भयो र हाम्रा बजिएका बारीहरू, बजिएका खेतहरू, बाजिएका चाहिँ पाखा रेखा कुनै पनि जग्गा जमिन अब बाँकी रहने छैन कि खोल्सा काल्ची डाँडा काँडा पाखारा भिर पहारा जहाँ हुन्छ कोदो सबै हामी लगाउनेछौँ। र अहिले त के भनेदेखि डङडङ ती बारीहरू खेतहरू बजिएर चाहिँ होइन त्यहाँ पातिर चाहिँ घँगरुको काँडा र बनमारा घारी उम्रिएछ नि है भनेदेखि मान्छे एउटा मर्यो भनेदेखि गाउँबाट लास उठाउने चाहिँ युवाहरू नभएको अवस्था बनिराखेको छ नि। यो दर्दनाक अवस्था हो। त्यसले गर्दाखेरि चाहिँ अब पाखुरीमा बल भएका होइन, टाउकोमा चाहिँ के भने राम्रो दिमाग र बुद्धि भएका दुईटै प्रकारका युवाहरू विदेशमा छन्। कसरी देश धनी बन्न सक्छ, उहाँहरूलाई फिर्ता गर्ने कार्यक्रमहरू के बन्न सक्छ तत्काल बनाउन आवश्यक छ। भोलि भनेर पर्सि भनेर निपर्सि भनेर आन्तरिक कलहमा झगडामा फसेर यो कुराहरू सम्भव हुन्न। त्यसले गर्दा देश र समृद्धि, देशको समृद्धि, आर्थिक समृद्धि र विकासको निम्ति चाहिँ यो कुरा कार्यक्रम रूपमा, अरू कुरा राजनीतिक कुरा आफ्नो ठाउँमा होला तर देशको समृद्धिको विषयमा चाहिँ अब अगाडि बढिहाल्नुपर्छ भन्ने मेरो भनाइ हो। र यसमा चाहिँ के भनेदेखि अर्को ध्यान दिनुपर्ने कुरा अब हामीले यो उत्पादन चाहिँ यसको कच्चा पदार्थ कोदो विदेशबाट ल्याएर रक्सी उत्पादन गर्ने कुरा ठिक हुन्छ। कोदोको ग्यारेन्टी यहाँ उत्पादन हामी कति बढाउन सक्छौँ भनेपछि यसले केसँग सम्बन्ध राख्यो, कृषिको विकाससँग सम्बन्ध राख्यो। कृषि व्यापक रूपमा हाम्रो विकास हुनेछ त्यहाँ। त्यस पछाडि चाहिँ के भयो, चौपाया
तपाईँका चाहिँ गाई भैँसी होइन सुँगुर कुखुराहरूको पनि अब के अरे अरू चाहिँ बाख्राको फर्महरू भन्नुहोस् अथवा चाहिँ के भनेदेखि विभिन्न किसिमका हुने सम्भावना जति सबै कुराहरू चाहिँ त्यो चाहिँ कृषिसँग सम्बन्धित विषयहरू चाहिँ सँगसँगै विकास भएर जाने हुन्छ। मैले मान्यज्यूलाई अलिकति रोक्न खोजेँ, खास गरेर यो विषय मैले अलिक पछाडि जोड्छु भनेको थिएँ, हजुरले अगाडि ल्याउनु भयो होइन। खास गरेर पुरानो खेतीपाती अन्तर्गत पर्ने यो कोदोको कुरा मैले पछाडि जोड्छु, अनुदानमुखी कृषि र यो पुरानो किसिमको खेतीलाई कसरी चाहिँ मोटिभेट गरिएको छ यो विषयमा मैले पछाडि कुरा गर्छु। खास गरेर हामी चाहिँ ब्यान्ड भर्सेस ब्रान्डकै सन्दर्भमा अब यो कार्यान्वयनको सिलसिला होइन, मैले जोड्न खोजेको कार्यान्वयनको सिलसिला यहाँले योजना त ल्याउनु भयो, बजेट पनि विनियोजन भयो, एक खालको अनुसन्धान पनि भयो। अब यसलाई कार्यान्वयन गर्नको लागि कसले रोक्यो, किन रोकियो र कार्यान्वयन गर्नको लागि यहाँको भूमिका के हुन्छ त? अब खास गरेर एउटा भनाइ छ नि, जसको सवाल उसको नेतृत्व। यहाँले योजना ल्याउनु भयो, योजनालाई कार्यान्वयन त गर्नु पर्यो, के हुन्छ? अब जहाँ जहाँ अड्चन छ त्यहाँ त फुकाउने हो, केही पनि छैन होइन। अहिले पनि हामीले रक्सी उत्पादन त सांस्कृतिक रूपमा गर्न दिइराखेकै अवस्था छ। त्यसलाई अलिक झन् राम्रो क्वालिटी बनाएर अरू अलिक राम्रो व्यवस्थापन गरेर होइन, त्यसको चाहिँ के भनेदेखि इज्जत गरेर पैसा कमाउने कुरा किन नगर्ने? त्यसलाई बेइज्जत गरेर फ्याँकेर गरेर अनि फेरि विदेशी खाएर मातेर लडेर होइन, 5 स्टार होटलतिर चाहिँ हामी चाहिँ मन्त्री सांसदहरू, देशका चाहिँ महत्त्वपूर्ण व्यक्तित्व र ओहदामा बसेका मान्छेहरू विदेशी रक्सी चियर्स गरेर हामी के जित्छौँ देशमा? के चाहिँ के भने उत्पादन हाम्रो के हो? हामी परनिर्भरता वृद्धि भइरहेको छ, हामी सबै अरूमा डिपेन्डेन्ट चाहिँ के भनेदेखि बाँच्न हामी बाध्य भइरहेका छौँ। खाद्यान्नको कुरा गर्नुहोस् तपाईँ, हामी विदेशबाट कति भित्राइराखेका छौँ। लत्ता कपडा हेर्नुहोस् तपाईँ, विदेशबाट हामीले भित्राइराखेका छौँ। विदेशमा गएर हाम्रा युवाहरू जो चाहिँ के भनेदेखि निम्न कोटिको काम गर्न बाध्य हुनुहुन्छ नि, श्रम गरिरहनु भएको छ विदेशमा, त उहाँहरूले जति पठाएको पैसाको रेमिटेन्सको भरमा देश चल्यो भनेर भन्छौँ नि। म त अझ के भन्छु भनेदेखि रेमिटेन्सबाट मात्र देश चलेको होइन, त्यो पैसा पनि फेरि फिर्ता विदेशमै गइरहेछ। तपाईँले लगाएको मैले लगाएको ड्रेसदेखि लिएर हाम्रो किचनमा अहिले गएर हेर्ने हो भने पाक्ने भान्साका चिजहरू कति हाम्रो उत्पादन हो भनेर हेर्नुहोस् तपाईँ। त्यसैले यहाँ आयात मात्रै छ, निर्यात छैन। आयातलाई प्रतिस्थापन गरेर निर्यात तत्काल बढाउन आवश्यक छ। केमा सक्छौँ हामी त्यो कुरामा गर्ने हो र सजिलो गरेर। अब एउटा कुरो के भयो, अहिलेसम्मको रिसर्चले, अहिलेसम्मको व्यवहारले, अहिलेसम्मको हाम्रो चाहिँ के भने अनुभवले के देखायो भनेदेखि धान बेच्कन लाएर मकै र कोदो लगाएर यो बेचेर हामी धनी भएनौँ। हामीलाई क्यास मनी, क्यास काम के हुनसक्छ, केबाट हामी तत्काल चाहिँ के भने थोरै मेहनत गरेर पनि चाहिँ वैज्ञानिक ढङ्गले पैसा कमाउन सक्छौँ, त्यो कुरा हो। तपाईँको चाहिँ के भने यति भरपर्दो कुरा हो कि हामीले आफू खाने कुरा सक्छौँ भने बन्द गरौँ न, विदेशीलाई खुवाउने नीति गरौँ, पठाउने हो विदेशीहरूलाई, खुवाउने हो। नेपालको चाहिँ के भनेदेखि होइन रक्सी, लोकल कोदोको रक्सी विदेशीहरूले कति मन पराइराखेको अवस्था छ। अझै यसलाई चाहिँ के भनेदेखि फिल्टर गरेर, यसलाई डिस्टिल गरेर, यसलाई अरू फ्लेभर र अरू नेपाली चाहिँ के भनेदेखि तपाईँको जडीबुटी युक्त बनाएर अरूको रक्सी उत्पादन जति चाहिँ भइरहेको छ र हामीले खपत गरिरहेको छौँ, ल्याइराखेका छौँ र खाइरहेछौँ, त्योभन्दा 10औं गुणा राम्रो र मिठो स्वादिलो हामीले उत्पादन गरेर ब्रान्डिङ किन गर्न नसकिने? सकिन्छ, एकदम ग्यारेन्टीको साथ सकिन्छ। कानुनमा कहाँ अवरोध हो, त्यो अवरोधहरू अब अगाडि बढाउँदै जाने हो, बढ्दै जाने हो, त्यो तोड्दै जाने हो। त्यसलाई गाँठो परेको छ, हामी गरिब भइरहने, हात बाँधिरहने, अर्काको नोकर चाकर भइरहने, अर्काको दास भइरहने, हाम्रा छोराहरूलाई विदेशमा काम गर्न पठाएर फुकाउनु पर्यो नि। जहाँ जहाँ बन्देज परेको छ सब फुकाउँदै जाने हो, काम गर्ने हो। म चाहिँ यो कुरामा अब अगाडि आफै पनि बढ्ने विचार गरिरहेको छु। के जस्तो नि मान्यज्यूले एकदमै यो निकै महत्त्वपूर्ण हामी पेजमा आइरहेको छौँ। खास गरेर यहाँ माननीय सामाजिक विकास मन्त्री भइरहँदाखेरि धेरैको शुभकामना चाहिँ अथवा तपाईँलाई कोसेलीको रूपमा चाहिँ होइन, अथवा चाहिँ त्यसलाई चाहिँ एउटा सङ्केतको रूपमा चाहिँ 3 पाने रक्सीहरू धेरैले यहाँलाई उपहार दिए र यहाँ कार्यान्वयन गर्ने ठाउँमा पनि पुग्नुभयो भन्ने धेरैको अपेक्षा थियो। तर कार्यान्वयन किन भएन भन्ने, अथवा चाहिँ माननीय सामाजिक विकास मन्त्रीले योजना पनि ल्याउनु भयो, सपना पनि लेख्नुभयो, तर कार्यान्वयन चाहिँ गर्न ढिलाइ भयो भन्ने छ कि मान्छेको खालको अहिले पछिल्लो समयमा। खास
अब यहाँले निकै महत्त्वपूर्ण चरणको कुरा गरिरहनु भएको छ। अब कार्यान्वयन म आफैबाट भए पनि गर्न सुरु गर्छु भन्नुभएको छ। खास के गर्नुहुन्छ, के छ यहाँको योजना? कार्यान्वयन कसरी म ढिला भएँ? कार्यान्वयन चाहिँ के भनेदेखि तपाईँको नीति तथा कार्यक्रम सरकारकोमा पारियो, सरकारको बजेटको नीति तथा कार्यक्रममा पर्नु नै यो कुरा पहिलो कुरा ठुलो कुरा हो। सरकारले अन गर्नु के त्यो कुरो भयो त उषा कला राईको भिजन त अन त भयो त, सरकारले त गर्यो त होइन। कानुन बनाउनलाई बजेटै छुट्यो त, 1 वर्ष मात्रै मन्त्री भएको भए त म देखाइदिन्थेँ नि त, मैले भनेको हो नि त। अध्ययन यस्तै गर्नलाई 3 महिना लाग्यो, 3 महिनामा अध्ययन पत्र चाहिँ बुझाएर सरकारमा छ त ठेली, त्यो हेरेर सरकार अगाडि बढोस् न। के हेरेर बसिरहेको छ अहिलेको सरकार? जनताको लागि काम गर्ने के को लागि बसिरहेको छ? के अरे मन्त्रालय फोर्या छ होइन, पुँजीगत खर्च 0 बनाएको छ, सामान्य खर्च सबै चाहिँ के भने पुँजीगत खर्च पनि कटाएर सामान्य खर्चमा चाहिँ खर्च गरेर बसिरहेछन्। गाडी घोडा र तलब र भत्तामै सबै चाहिँ के भनेदेखि सक्ने भएका छन्। प्रदेश सरकारमा पहिलेको जति चाहिँ शेरधन राईको मुख्यमन्त्री कालको चाहिँ सरकारमा 7वटा मन्त्रालय यहाँ भन्दा त इट्स इनफ, कतिवटा बनाउनु पर्ने मन्त्रालय। त्यसले गर्दा त्यतातिर ध्यान होइन, हामीलाई गाडी घोडा धेरैवटा मन्त्रालय होइन। त्यतिकै पनि हामीले अब जति चाहिँ सरकारले हिजो ल्याएको कार्यक्रमहरूमा पनि राम्रो राम्रो कुरो चाहिँ अगाडि सरकारले बढाउनु पर्यो भन्ने मेरो भनाइ छ। अब म एउटा सांसदको हैसियतले कुरा उठाएँ, मन्त्रीको हैसियतले कानुनै बनाउनको लागि बजेटमा पैसा छुट्याएँ। अब जब चाहिँ यसलाई कार्यान्वयन गर्ने कुरामा अगाडि बढिराखेको थियो, मैले मन्त्रालयबाट बाहिरिनु पर्यो। कुरो त यही नै हो एक्ज्याक्टली। तर म अब आफै अगाडि बढ्ने हो। मलाई चाहिँ के भनेदेखि यो काम गरे बापत अगाडि बढाउने कुरामा जनताको र देशको हितको लागि चाहिँ के भने कहीँबाट धरपकड हुन्छ भने म जेल बस्न तयार छु भनिरहेको छु मैले। म अब अगाडि बढाउने हो यो काम। कसरी बढाउनुहुन्छ? कहाँ कहाँ अल्झेको छ अब अगाडि बढाउने कानुन अब बनाउनु पर्यो नि, कानुन ल्याउनु पर्यो सरकारले। कि ल्याउँदैन भनेदेखि अब जनताले गर्दै अगाडि बढ्छन्। अब स्थानीय सरकार पनि छ, प्रदेशको सरकार पनि छ, हामी त त्यसलाई सङ्घको सरकारसम्म पनि चाहिँ त्यो कुराहरू हामीले ल्याउने हो। राम्रो कुरा छ, देशको हितमा छ, राम्रो र नराम्रो थाहा पाइँदैन। लपन छपनको कुरो र होइन चाहिँ के भनेदेखि यहाँ चाहिँ दुनियाँ भ्रष्टाचार गर्ने कुराहरू र सारा ठेकदारी प्रथाको चाहिँ सारा गर्ने कुराहरूमा सारा चाहिँ सबैजना सरकार मौन बस्न सक्ने, तर चाहिँ जनताको हितको लागि राष्ट्रको हितको लागि यत्रो समृद्धिको विषय छ, यो विषयलाई भयो भन्दै अलिकति गर्ने कुराहरू भनेको यो एकदमै चित्तदुख्दो र एकदमै घाटायुक्त छ। त्यसले गर्दाखेरि अब यो अगाडि बढाउनै पर्छ भन्ने मेरो भनाइ छ। खास गरेर यही लोकल रक्सीकै सन्दर्भमा बिचमा एउटा हङ्गामा पनि मच्यो। खोटाङकै हलेसी तुवाचुङ नगरपालिकाकै एकजना वडा अध्यक्षज्यूले एकदम खुसी मानेर हाँस्दै हाँस्दै प्रहरीसँग चाहिँ रक्सी पोखाएको एउटा फोटो सार्वजनिक भएको थियो। त्यो फोटोमा यहाँको एउटा धारणा पनि आएको थियो होइन, यो चाहिँ अन्याय भयो, हाम्रो जो चेलीहरू जो चाहिँ उत्पादन गर्ने आमाहरूको होइन पसिनामाथि चाहिँ अन्याय भयो भन्ने थियो। अनि बिचमा अलिअलि चर्चा परिचर्चा भयो, फेरि सेलायो। खास त्यो के भएको, के हुनु पर्थ्यो? होइन, त्यो अब हलेसीमा त्यो दुःखदायक घटना घट्यो, त्यसको बारेमा मलाई पनि मिडियाहरूले सोध्नुभयो, मैले पनि आफ्नो भिजन राखेँ होइन। त्यो फेरि पनि दोहोऱ्याउने कोसिस गर्नुभयो बारम्बार। अब यस्तो घटनाहरू कहीँ कतै भइरहन्छ, समाजमा भइरहन्छ, मान्छेले अझै बुझेका छैनन् अथवा बुझ पचाइराखेका छन् होइन, अथवा जान अनजानमा गल्ती गरिराखेका छन्। उहाँ स्वयं जसले पोख्नु भएको थियो उहाँले पनि कमजोरी भयो भनेर भन्नुभयो अरे मिडियामा, भनेको पनि सुने होइन। अब उहाँले रियलाइज गर्नुभयो नि, यसरी नै रियलाइज गर्नुपर्छ। र अब खास कुरो चाहिँ के हो भने यसलाई कानुन बनाएर, अरू त कुराहरू भन्दाखेरि पनि कानुन बनाएर यसलाई व्यवस्थापन गर्ने गरेर अगाडि बढ्नुपर्छ। अब मैले देखेको सपना चाहिँ अलिकति बृहतै हो, यो सानो सानोजुने विषय होइन। हेर्नुहोस् होइन, एउटा खोयाको बिर्को चाहिँ निकालेर टिनको बिर्को ठोकाएर ब्रान्डिङ हुने चिज पनि होइन। र यो सँगसँगैको विकासमा जाँदाखेरि चाहिँ कच्चा पदार्थको जस्तो कोदोको, लोकल कोदोको रक्सी उत्पादन गरेर त्यस पछाडि यसलाई ब्रान्डिङ गरेर विदेशसम्म पुर्याइरहनेको अवस्थामा अघि पनि मैले भन्दै थिएँ, ख्याल गर्नुपर्ने विषयहरू 2-4वटा छन्। भनेको विषय के छ भन्नुहुन्छ भनेदेखि यसको कच्चा पदार्थ कोदोको ग्यारेन्टी, कोदोको उत्पादनमा ग्यारेन्टी गर्दा कृषिको विकासको ढोका खोल्ने कुरा। यसले चाहिँ के भनेदेखि यो मल्टिडाइमेन्सनल अथवा चाहिँ बहुआयामिक विकासको ढोका खोल्ने कुराहरू हुन्छ। यसले कृषिको विकास, पर्यटनको विकास
सिधै यसले जोडिन्छ। भन्नुहोस् न, अब त्यहाँ होमस्टेहरू सुरु होला होइन, कोदो उत्पादन गरिरहँदाखेरि कोदोको नलबाट तेल बन्ने कुराहरू होला। त्यहाँ चाहिँ के भने सबै ग्रिनरी चाहिँ पुरै हरियालीले डाँडा काँडा सबै पहाड होइन जहाँ उत्पादन हुन्छ, जग्गा जमिन हाम्रो कहीँ बाँझो नरहला र हाम्रा युवाहरूले चाहिँ त्यहाँ खनजोत गरेर सारा उत्पादनहरूमा वृद्धि होला। र त्यो उत्पादन भइसके सँगसँगै चाहिँ के भनेदेखि त्यहाँ चाहिँ तपाईँको चाहिँ अरू कृषिसँग सम्बन्धित उद्योगहरू, व्यवसायहरू, होमस्टेहरू सारा खोल्लान्। त्यो हेर्नको लागि आन्तरिक पर्यटन र बाह्य पर्यटनको पनि चाहिँ विकास हुन्छ। र सँगसँगै जहाँ पनि यो पैसा एउटा ढोका खोलेपछि चाहिँ इन्कम हुने कुराहरू चाहिँ खुल्दै चाहिँ व्यापक हुँदै जाँदै उज्यालो छिर्दै जाने हो। एउटा ढोकाबाट उज्यालो छिर्दै गएपछि अरू ढोकामा खोल्दै जाँदाखेरि सबैतिर उज्यालो हुन्छ। त्यस्तै विकास र समृद्धि चाहिँ एउटा खोलेपछि यसरी खोल्दै जाने कुराहरू। र जुन उत्पादनको कुरा छ, उत्पादन गर्ने कुरामा फेरि अब हामीले यसरी यो कुरा अगाडि बढाइरहँदाखेरि चाहिँ के छ भने अहिले पो सानो कुरा लागेको छ मान्छेलाई। जहाँ पैसा छ, पैसा भएका पुँजीपतिहरू त त्यहाँ आइपुग्छन्, खोजी गरिरहेछन् विश्वभरि। हामीसँग पैसा छ, पैसा भएका मान्छे धेरै छन् संसारमा, आउँछन्। ती मान्छेहरू आइरहँदाखेरि, यहाँ कम्पनीहरू निर्माण भइरहँदाखेरि हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ फेरि पनि जो गरिबहरूले उत्पादन गरिरहनु भएको छ, गरिब आमा दिदीबहिनीहरूले बनाएर यसो चाहिँ के भनेदेखि आफ्नो नानीको आङ ढाक्ने र नानीहरूलाई चाहिँ यसो कापी कलम, माछा मासु, तेल भुटुन अलिकति गर्ने, यसो गुजारो टार्ने, सानो दुःखका सपनाहरू पुरा गर्ने, जनताको त्यो आँसुसँग चाहिँ के भनेदेखि उत्पादन भएको चिजमा माटोमा मिलाउने त अत्यन्त घृणात्मक कुरा हो। यसको म व्याख्या गर्न सक्दिनँ। हेर्नुहोस् है, अब त्यसलाई व्यवस्थापन गरेर ती आमा दिदीबहिनीहरू जस्ता गरिबहरूको हातमा पैसा सजिलो कसरी पुर्याउन सकिन्छ, समाजवादको आधार निर्माण गर्ने कुरा यो उत्पादनसँग सम्बन्धित छ। र त्यसमा चाहिँ के भनेदेखि 51% जनताहरूको सेयर होल्डर ग्यारेन्टी हुने गरेर त्यसको निर्णायक हिसाबमा त्यहाँकै जनताहरूको चाहिँ के भनेदेखि को चाहिँ हक दाबी रहने गरेर र राष्ट्रिय पुँजीको चाहिँ विकास हुने कुरो र अन्तर्राष्ट्रिय पुँजीलाई पनि ल्याएर त्यसलाई प्रवर्धन गरेर चाहिँ के भने एउटा साइकलको रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि लगेर बेचेर फेरि पैसा भित्रै आएर जनताको हातमा पुर्याउने र राष्ट्रको हातमा र ढुकुटीमा थुपारेर हामी धनी भन्ने कुरा हो। यो सानो चान्चुने विषय होइन। तर त्यो स्किम चाहिँ सबै मसँग छ भन्छु के म चाहिँ। यसरी गर्न सकिन्छ, यसरी गर्न सकिन्छ, यसरी गर्न सकिन्छ। तर कानुन बनाउनु पऱ्यो नि पहिलो कुरा। कानुन बनाउनको लागि जो बजेट छुटिएको र सरकारले तयार बनाएको त्यो कुरा धमाधम अब गरेर कानुन बनाएर काम गरेर खानलाई जनतालाई बाटो दिए त हुन्थ्यो नि त अब अगाडि। अब यसमा त्यसरी अगाडि बढ्दाखेरि चाहिँ के भनेदेखि सरकारले यसमा बुद्धि पुर्याउनुपर्छ, विवेक पुर्याउनुपर्छ, जनतालाई आह्वान गर्नुपर्छ। सबै वर्ग र क्षेत्र र क्षमता भएका मान्छे हाम्रो नेपालमा अहिले धेरै हुनुहुन्छ। हिजोको अवस्था छैन। हाम्रै छोराहरू पनि पढे लेखेका छोराछोरीहरू धेरै हुनुहुन्छ। हेर्नुहोस्, वैज्ञानिकहरू पनि चाहिँ के भने रक्सीमै पिएचडी गरेका मान्छेहरू अहिले मलाई भेटिरहनु भएको छ। उद्योगपतिहरू चाहिँ के भनेदेखि पैसा आन्तरिक रूपमा पनि यो उद्योग व्यवसाय हामी गर्न पाऊँ, यो रजिस्टर हुने बित्तिकै पहिले यो उद्योग दर्ता गर्ने कुरामा चाहिँ साथ दिनु है, हामी चाहिँ उत्पादन गरिहाल्छौँ भन्ने पनि थुप्रैजना मान्छे भेटिराखिएको छ भने अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ मान्छेहरू चाहिँ अब चाइनाबाट, जापानबाट, अमेरिकाबाट, विभिन्न देशबाट चाहिँ के भनेदेखि बेलायतमा चाहिँ जति हाम्रा चाहिँ लाउरीहरू भनौँ न खास गरिकन हुनुहुन्छ, उहाँहरूले लुकाएर के गरेर आफ्नो घरमा आमाले उत्पादन गरिदिएको 3 पानी रक्सी बोकेर जाने चलन छ। हेर्नुहोस्, यति कुरालाई आन्तरिक रूपमा मात्रै हामीले प्रवर्धन गर्न सकेर चाहिँ यसरी हामीले लिङ्क अप अन्तर्राष्ट्रिय रूपमा पनि थोरै गर्ने हो भनेदेखि चाहिँ रोजगार त सुरु हुन्छ नि त। स्टार्ट नै नगर्ने, सुरु नै नगर्ने, केही नै नगर्ने है। अनि चाहिँ राजनीतिक गफ मात्रै लडाएर, राजनीतिक गफ ठिक छ होइन। म चाहिँ के भनेदेखि मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको म केन्द्रीय कमिटी सदस्य हुँ र मार्क्सवाद लेनिनवाद र जनताको बौद्धलिजनवाद राम्रोसँग बुझेको छु मैले। हरेक वादले पनि चाहिँ के भनेदेखि चाहिँ जनताको जीवनको सुदृढीकरण मात्र होइन, समृद्धि र समाजवाद स्थापना गर्ने लक्ष्य हो क्या हाम्रो। त त्यो आधार भनेको अर्थतन्त्र भनेको यसको मेरुदण्ड हो। मेरुदण्ड छैन भनेदेखि, घरको पिल्लर छैन भने तपाईँ कसरी गाह्रो लाउनुहुन्छ। यस कारणले गर्दाखेरि यी आधार निर्माण गर्ने चिजहरूमा चाहिँ अब वादसँगै भातको कुरा गरौँ भन्ने मैले जोडेको। भातको पनि कुरा गर्नुहोस् है, अब वादले मात्र चाहिँ हुँदैन। काम सुरु गरिहाल्नुहोस्, यसको मतलब हामी सुरु गरिहालौँ, काम गरौँ र यो अगाडि बढाउँ।
र यस्ता थुप्रै चाहिँ अब चाहिँ के भनेदेखि कार्यक्रमहरू तपाईँको चाहिँ अहिले चाहिँ भारतमा यहाँबाट लगेको चोरी चकारी भएको गाँजा 1 किलोको 8 लाख भारूमा बिक्री हुन्छ। अमेरिकामा त्यो पुग्दाखेरि $8 लाख बिक्री हुन्छ। हामी यहाँ चाहिँ के भनेदेखि यसो लुकेर जनताले आज काटेर हामी फालिदिन्छौँ। किन गरेको यस्तो? गर्ने काम के छ यो? कसको लागि गरिदिएको यो? जनताले आफ्नो बारीमा उत्पादन गरेर बेच्न नपाउने होइन। त्यस कारणले गर्दाखेरि रोकेर, संसारमा रोकेर, मान्छे भनेको यस्तो चिज हो नि, रोकेर जब तपाईँले कुनै पनि रेस्ट्रिक्सन गर्नुहुन्छ होइन, यो चाहिँ प्रोहिबिसन गर्नुहुन्छ, यो हुँदैन भन्नुहुन्छ भनेदेखि मान्छेको इन्ट्रेस्ट र चाख्छ झन् त्यसमा बढ्छ कि। त्यसलाई जस के गर्नुहोस्, म्यानेज गर्नुहोस्। अन्तर्राष्ट्रिय रूपमा अहिले पुँजीवादी देशहरूले पनि सिकेको त्यो कुरा हो, म्यानेज गर्नुहोस्, त्यसलाई व्यवस्थापन गर्नुहोस् है। अव्यवस्था जब हुन्छ, जब मान्छे अशिक्षित हुन्छ, अव्यवस्था हुन्छ, मान्छे पछौटे हुन्छ, रेस्ट्रिक्सन मात्रै गर्नु खोज्नुहुन्छ, कानुन मात्रै लाउन खोज्नुहुन्छ, तर मान्छेलाई बुझाउनुहुन्न, त त्यसले सोल्युसन, त्यसले समाधान दिन सक्दैन। यो कुराहरू हामीले चाहिँ के भनेदेखि अब बन्देज गरेर होइन, यसलाई हामीले खुल्ला गरेर, यसलाई चाहिँ वर्सिप गरेर, यसलाई चाहिँ प्रेस्क्राइब गरेर, यसलाई चाहिँ के भनेदेखि हामीले उजागर गर्नुपर्छ र यसको शुभ व्यवस्थापन गर्नुपर्छ। यसलाई चाहिँ राष्ट्रिय औद्योगिक एउटा चाहिँ भन्नुहोस् उद्योगको विकास गर्ने चाहिँ के भने नीतिको रूपमा हामीले लिनुपर्छ र हामी अगाडि बढ्नुपर्छ। त्यो कुरा हामी गर्न सकिन्छ भन्ने कुरामा मेरो कन्फिडेन्स छ। हामी आजको बसाइको अन्ततिर छौँ। खास गरेर 1-2वटा प्रश्न अझै बाँकी छन् होइन। यति बेला सडक र सदनमा मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को कुरा उठिरहेको छ। केही दलहरू दोधारे नीतिमा छन् भन्ने आइरहेको छ, घरि हुन्छ भन्ने, घरि हुँदैन भन्ने। एमालेको एकदमै सपोर्ट चाहिरहेको छ भनेर नेताहरू बालकोटतिर धाइरहेको अवस्था छ। प्रधानमन्त्री आफै स्वयं जानुभएको छ। खास गरेर MCC को विरोधमा सडक तातिरहँदाखेरि नेकपा एमाले चाहिँ चुप लागेर बस्यो भन्ने पनि आरोप छ। खास यहाँ नेकपा एमालेको केन्द्रीय कमिटी सदस्य भएको हैसियतले MCC को चाहिँ होइन अवधारणा अथवा यो चाहिँ के का लागि होइन, अथवा चाहिँ सडकमा चाहिँ आन्दोलन के का लागि, यो MCC नै के का लागि, यो ठिक कि बेठिक होइन, तपाईँको आफ्नो धारणा राखिदिनुहोस् न। यो विषयमा म तपाईँलाई प्रश्न भनौँ। हजुर, अहिले बल्ल जनताले थाहा पाएको छन् कि छैनन्, तर थाहा पाउनुपर्छ जनताले। किन नेकपा एमालेलाई विभाजन गर्नको लागि यत्रो कसरत भएर छ त अहिले थाहा भयो, र यत्रो गठबन्धन सरकार बनाएर छ त होइन। किन नेकपा एमालेलाई विभाजित बनाउनको लागि अध्यादेश ल्याइ होइन, यत्रो षड्यन्त्र गरेर यी चिजहरू चाहिँ हाम्रो राष्ट्रमा भएछ त। किन नेकपा एमाले विभाजित गर्नको लागि त खोजिएको थियो, नेकपा एमालेलाई ध्वंस बनाउने खोजिएको थियो। किनभनेदेखि नेकपा एमाले एउटा साँच्चै नै यो मुलुकको राष्ट्रवादी पार्टी भएको कारणले गर्दाखेरि यो मुलुकको एउटा भनौँ न, वास्तवमै भन्नुपर्दाखेरि नेकपा एमाले मात्रै एउटा राष्ट्रवादी पार्टी मैले चाहिँ वास्तवमा बन्ने पनि देखिराखेको छु होइन। हामीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा के कस्तो राजनीति चाहिँ हुँदो रहेछ र त्यसका असरहरू, त्यसका ती चिजहरू के हुँदो रहेछ भन्ने कुरामा पनि चाहिँ अलिकति ध्यान पनि दिनुपर्छ कि भने जस्तो म आफूलाई लाग्छ। म हुन त्यत्रो ठुलो मान्छे होइन, तर मलाई त्यस्तो लाग्छ हेर्नुहोस् होइन। र यो रूपमा गठबन्धन सरकारै बन्नुपर्ने, देउपै चाहिँ के भनेदेखि आदेश चाहिँ के भने संसदबाट होइन, जनताको जनादेशबाट होइन होइन, परमादेशबाट, अदालतबाट, अदालतको आशीर्वादबाट, अदालतको चाहिँ आदेशबाट देउपाजी चाहिँ के भने प्रधानमन्त्री बन्नुपर्ने होइन। त्यसमा चाहिँ के भने देउपालाई त्यस्तो प्रधानमन्त्री बनाउनका लागि प्रचण्ड र माधव नेपालले साथ दिनुपर्ने कारण के थियो? MCCले अहिले सडक तताइराखेको छ। MCC को बारेमा अहिले उहाँहरू के बोल्दै हुनुहुन्छ? त्यस कारणले गर्दाखेरि MCCले नै सायद गठबन्धन उहाँहरूलाई जुराउने कुराहरूमा के कस्तो भूमिका थियो थिएन म जान्दिनँ, तर हेर्दाखेरि चाहिँ के भनेदेखि के देखिन्छ भने
हामीमाथि षड्यन्त्र हुनुमा, हाम्रो पार्टी फुटाउनुमा, एउटा लोकतन्त्रलाई नै धरा बनाउने स्थितिसम्म बन्नुमा र त्यो कुरामा चाहिँ के भनेदेखि त्यसको मतियारको रूपमा र त्यो काममा उद्धृत हुने हाम्रै चाहिँ नेताहरू माधव नेपाल, प्रचण्ड र अब शेरबहादुर देउपा। शेरबहादुर देउपालाई त्यसरी भोट हालेर जिताएर प्रधानमन्त्री बनाएको हो नि त, होइन? अब यसमा प्रष्ट रूपले के भनेदेखि यस्तो विघ्न चाहिँ यो कुरै छैन। राष्ट्रको अहितमा हुने, जनता र राष्ट्रको अहितमा हुने काम नेकपा एमाले कुनै कुरामा पनि सिग्नेचर गर्दैन, कुनै कुरामा पनि चाहिँ के भनेदेखि सम्झौता गर्दैन, होइन? यो कुरा प्रष्ट नेकपा एमाले यदि त्यस्तो गर्ने हो भनेदेखि सायद यो कुरा निकै राजनीति अहिलेको यो सिर्जना हुनमा पनि यी कारणहरू रहेछन् भन्ने कुराहरू अलिकति सङ्केत गर्छ, भनौँ न, सङ्केत गरिराखेको छ। र राष्ट्रको अहितमा हुने, राष्ट्रको हित विपरीत हुने काममा नेकपा एमाले कुनै ठाउँमा पनि सिग्नेचर गरेर अगाडि बढ्दैन, बढ्नु हुँदैन भन्ने मेरो चाहिँ धारणा छ। एमसिसी के हुन्छ? अब पास हुन्छ कि फेल हुन्छ? जनताको सबैभन्दा यति बेलाको एउटै प्रश्न, एमसिसी पास होला कि फेल होला भन्ने छ नि त। यहाँको विचार चाहिँ के हो त? एमसिसीलाई यस्तो विघ्नसँगले यो चाहिँ एउटा प्रोपोगन्डाको रूपमा भइरहेको छ नि, यस्तो विघ्न बनाउनु हुँदैन थियो कि, बनाउनु हुन्न थियो। सुरुमा यसलाई हुन्छ हुन्छ भनेर प्रचण्डले नै किन भने हो, होइन? यसलाई चाहिँ अब चाहिँ गर्न सकिन्छ भन्ने हिसाबबाट अब काङ्ग्रेस र चाहिँ जतिखेर चाहिँ यो चाहिँ सम्झौता भएको थियो, यो सम्झौता गरेको त चाहिँ काङ्ग्रेस र माओवादीले नै हो। कृष्णबहादुर महरा परराष्ट्र मन्त्री हुँदाखेरि कृष्णबहादुर महरा जतिखेर परराष्ट्र मन्त्री थिए त्यतिखेर यिनीहरूले नै यो कुरा अगाडि बढाएर चाहिँ पास गर्नु सम्झौता यो गरेका थिए। अब कुन आधारले यिनले गरेको थियो? अध्ययन नगरिकन, केही नगरिकन, राष्ट्रिय सहमति नजुटिकन के थियो भन्ने कुरो थाहा नपाइकन यो कुरा एकाएक कसरी सम्झौता गरे? एमालेलाई सोधेर त्यतिखेर सम्झौता गरेका थिए यिनीहरूले? एमाले कूटनीतिक रूपमा कोसँग कसको विरोध गर्न चाहन्छ? सबै अन्तर्राष्ट्रिय मित्रहरू हुन्। अमेरिका पनि हाम्रो मित्र हो, चाइना पनि हाम्रो मित्र हो, भारत पनि हाम्रो मित्र हो, अन्तर्राष्ट्रिय सबै हाम्रा मित्र राष्ट्रहरू हुन्। तर हाम्रो राष्ट्र र जनताको अहितमा कुनै पनि राष्ट्रले गर्छन् भनेदेखि ती मित्रहरूसँग प्रष्टसँगले भनिदिनुपर्छ, यसमा हाम्रो त अहित हुन्छ भनेदेखि हामी गर्न सक्दैनौँ, सकेको। किनभनेदेखि एउटा सोभरेन कन्ट्रीले, एउटा सार्वभौमिक राष्ट्रले चाहिँ आफ्नो आत्मनिर्णयको अधिकार उसँग छ नि। राष्ट्र त चाहिँ के भने कुनै ठुलो र सानो हुँदैन नि, हामी सबै समान छौँ। हामी कुनै माग्ने होइनौँ नि, हामी कुनै थाङ्ने पनि होइनौँ। हाम्रो आफ्नो सोभर्निटी, हाम्रो आफ्नो चाहिँ के स्वाधीनता, हाम्रो आफ्नो स्वनिर्णय हाम्रो रहन्छ भनेदेखि यो चाहिँ के भने कुनै न कुनै रूपमा अन्तर्राष्ट्रिय रूपमा उनीहरू तानिएको र यो राष्ट्रलाई अहिले यो किचलोमा पुर्याउने काम सबै चाहिँ के भने माओवादी र काङ्ग्रेसको यो खेलबाट यस्तो चाहिँ स्थिति आएको छ। त्यस कारणले गर्दाखेरि हामीले यसमा बढी चाहिँ बोलिरहेका छैनौँ। तर हामी प्रष्ट के छौँ भनेदेखि राष्ट्रको अहितमा हुने कुरामा हाम्रो कुनै पनि मानेमा कुनै पनि चाहिँ कसरत नगरे हुन्छ, हाम्रो सम्झौता हुँदैन। अब हामी बसाइको अन्तमा खास गरेर स्थानीय तहको निर्वाचनको मिति घोषणा होला कि नहोला भन्ने धेरै चाहिँ ले आकलन गरिरहेको अवस्था थियो। मिति घोषणा भयो, अब निर्वाचन हुन्छ कि हुँदैन तो के समयमा भन्ने पनि धेरैको प्रश्न छ। यो प्रश्न जन्मिरहेको छ। निर्वाचनको अब एक खालको तयारीमा दलहरू लागिरहनु भएको छ। नेकपा एमाले को यो एउटा चाहिँ फुटको कुरा यहाँले गरिसक्नुभयो, होइन? एकीकृत समाजवादी बनेको छ एउटा टोली चाहिँ नेकपा एमाले सिङ्गो छँदैछ। यता चाहिँ नि गठबन्धनको एउटा चाहिँ टिम छ, होइन? त्यो भएको हुनाले नेकपा एमाले एक्लै चाहिँ यति बेला गठबन्धनसँग भिड्नको लागि मैदानमा उत्रिन, होइन, तयार छु भनिरहेको छ। अब यहाँहरूको हिजोको नेकपा एमालेको हिजोको चाहिँ एक खालको सिनारियो, राजनीतिक सिनारियो र आज अब हुने, होइन, अब कल्पना गर्न सकिने, होइन, सरकार कस्तो किसिमको बन्छ होला? यहाँहरूको निर्वाचनको तयारी के छ?
र कसरी यहाँहरूले चाहिँ त्यो खालको कोटा त्यो खालको चाहिँ जित सुनिश्चित गर्नुहुन्छ? जनताले यो कुरा पनि एकदमै होइन जान्न चाहिरहेको छ यति बेला, बताइदिनुहोस् न। सही कुरा, धन्यवाद त्यहाँलाई। अब के हो भन्नुहुन्छ भनेदेखि यो मुलुकको सबैभन्दा ठुलो शक्तिशाली पार्टी नेकपा एमाले त हुँदै हो नि, होइन? ठुलो शक्तिशाली पार्टी भएको कारणले गर्दा नै अरू झिने मसिने पार्टीहरू नसकेर यसो काङ्ग्रेसको फेर पक्रिन पुगेका हुन्। सत्य यही हो, होइन? हामीसँग भिड्ने भनेको अन्त्यममा अलिकति थोरै काङ्ग्रेस नै हो, है? अरूको त केही चल्नेवाला छैन। अब यी गठबन्धन बनिरहनु पर्ने कारण, गठबन्धनको लागि यत्रो विघ्न मरिहत्ते प्रचण्ड र माधव नेपालले गर्नुको कारणको पछाडि के छ भनेदेखि गठबन्धन टुट्यो कि हामी सिद्धियौँ भन्ने उहाँहरूलाई लागेको छ। तागत छ त आउनुहोस् न, एक्लै भेट्न आउनुहोस् न। हैसियत आफूले मापन गर्ने आँट छ उहाँहरूसित। आफ्नो हैसियत के हुन्छ हामी पनि देखाइदिन्छौँ भनेर आउनु पऱ्यो नि त। अरू त गठबन्धनका अरू तत्त्वहरू सबै आउनु पऱ्यो, काङ्ग्रेस पनि आउनु पऱ्यो। काङ्ग्रेसले आफू एक्लै लड्नु नसकेर काङ्ग्रेस पनि यी झिने मसिने पार्टीको चाहिँ के भनेदेखि औँलाहरू बटुलेर पक्रिनु कोसिस गरिराखेको छ। यी मसिना अरू पार्टीहरू पनि चाहिँ के भनेदेखि अब काङ्ग्रेसको दौराको फेर पक्रेर चाहिँ के भने झुन्डिरहेका छन्। किनभनेदेखि शक्तिशाली ठुलो सिंह जस्तो के नेकपा एमाले छ। नेकपा एमाले ख्वाप्पै खान्छ कि भनेर डरले तर्र भएको छन्। त्यो कारण हामीलाई त केही पनि छैन। नेकपा एमाले भनेको यो मुलुकको गरिबहरूको पार्टी हो, यो मुलुकको जनताको पार्टी हो। यो मुलुकको चाहिँ के भनेदेखि नेकपा एमाले छ। राष्ट्रियता जनता सबैको हित हुनेवाला छ, सबै कुरो ठिक छ। तर नेकपा एमाले धर्मराउने बित्तिकै मुलुककै भविष्य के हुने भन्ने खतरामा छ। देखिएन तपाईँको अहिले हेर्नुहोस्, लिम्पियाधुरामा भारतको डोजर चलिराखेको छ। यो सरकार के गरेर बसिराखेको छ? के हेरेर बसिराखेको छ? बोल्छ चुइक्क। तपाईँको महाकालीमा जयसिंह धामीलाई तुइन काटेर तर्दै गरे मान्छे चाहिँ किन खोलामा बगेर गएको छ। चुइक्क सरकार बोलेछ, एउटा चिठी काटेको छ। हाम्रो चाहिँ के भनेदेखि यति निर्मम हाम्रो नेपालीलाई मारिएको छ, तिम्रो सेनाले कारबाही होस् भनेर भन्न सक्छ सरकार? यस्तो लाचरी सरकार, यस्तो बेइज्जती सरकार जिन्दगीमा सबैभन्दा पहिले चाहिँ के भने लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि यति चाहिँ असक्षम, यति लाचरी, यति बेइमानी। हेर्नुहोस् यो गठबन्धन हाम्रो राष्ट्रियता केपी ओलीले कति उठाउनु भएको थियो, कति डह्रो भएको थियो, कति बन्दै गएको छ। र अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ नेकपा एमाले र केपी ओलीलाई चिन्छन् र डराउँछन् कि नेकपा एमालेसँग डराइराखेका छन्। सबै डराइराखेका छन्। किनभनेदेखि राष्ट्रियता र जनताको मियो नेकपा एमाले हो। मियो नेकपा एमाले हो। एमाले त्यस कारणले गर्दाखेरि डराउने पक्षमा छैन। आउनुहोस् एकजना, सक्नुहुन्न गठबन्धनै बनाइराख्नुहोस्। हाम्रो शुभकामना छ, आउनुहोस् लड्नुहोस्, हामी त तयारी छौँ त। ठिक छ, गठबन्धनले त राष्ट्रिय सभामा हामीले देखाइदिइसक्यौँ, भनिसक्यो। अब स्थानीय अब यो निर्वाचनको मिति घोषणा भइसक्यो। नेकपा एमाले त्यस्तो शक्तिशाली चाहिँ मुलुकको शक्तिशाली पार्टी हुनको लागि यहाँहरूको तयारी के छ त? हामी त हेर्नुहोस्, हामी ठुलो मान्छे हुन जान्दैनौँ, होइन? हामी त गरिबहरूको सर्वहाराहरूको नेपाली जनताको पार्टी हो। त्यस कारणले गर्दाखेरि सधैँ हामी जनताको घर दैलोमा छौँ। हामी घर घरमा पुगेका छौँ। जनताको विकास र समृद्धि, यो राष्ट्रको भविष्य हामीले चाँडै निर्माण गर्नु छ। जुन कुरो नेपाली जनताको सपना हो, समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्ने, हामी त्यसको महान अभियानमा छौँ। समाजवाद नातिको पालामा होइन, हाम्रै पालामा सम्भव छ, हामी त्यो देखाउन चाहन्छौँ। र बृहत रूपमा आर्थिक समृद्धिको बाटोमा अगाडि जानुपर्छ। र यो कुरामा चाहिँ के भने स्वस्थ प्रतिस्पर्धामा आउनुहोस्। अस्वस्थ ढङ्गले अध्यादेशबाट, अदालतबाट, आज अदालतको हालत कसले यस्तो बनायो? यसको जवाबदेही त काङ्ग्रेससँग छ। यसको जवाबदेही त यो गठबन्धनसँग छ। प्रचण्ड र माधव नेपालसँग छैन। उहाँहरूसँग हेर्नुहोस्, चुकिसक्नु भएको छ। उहाँहरू देखिरहनु भएको छ। अहिले चाहिँ मन्त्री बन्नको लागि चाहिँ मन्त्रालय फोरिरहेको अवस्थाहरू देखिरहनु भएको छ।
जनताको निम्ति के काम गरिरहनु भएको छ? विदेशीले चाहिँ के भने धावा बोल्ने मात्रै होइन, छातीमाथि डोजर चलाइसक्यो, हामी केही पनि बोल्दैनौँ। हामीले त चुच्चे नक्सा जाहेर गरेर हाम्रो भूमि फिर्ता हुनुपर्छ भनेर भन्ने आँट कसले गर्यो? सबै चाहिँ के भनेदेखि समकक्षीसँग चाहिँ हामी सबै समान सार्वभौम राष्ट्रहरू ठुलो र सानो हुँदैन, एउटै हुन्छ भन्ने केपी ओली होइन, हाम्रै पार्टीका अध्यक्ष केपी ओली। केपी ओलीलाई त्यसै जनताले माया गरेको नगरेको पनि होइन। तर के भनेदेखि जति मिडियामा हेर्छु, जति फेसबुकमा हेर्छु, जति उसमा हेर्छु, सञ्जालमा हेर्छु, ठुलो षड्यन्त्र हामी माथि भइराखेको छ, ठुलो घुसपेट भइराखेको छ होइन। त्यो कुरामा नेपाली जनताले त्यस्तो कुरामा चाहिँ छुट्याउन सक्नुपर्छ के होइन। किनभने हात्ती अगाडि बढ्दै गर्छ, कुकुर कराउँदै गर्छन् कि गराउनु चाहिँ, तर किन कराउने? नेपाली जनता पनि हामी पनि जनता हुनुपर्छ के। यो कुकुरको तालमा कराउनु पनि त्यस्तो पनि ठिक हुँदैन भन्ने मलाई लाग्छ। र त्यो चिजहरू होइन। हेर्नुहोस्, अब नेपाली जनता एकगठ हुनुपर्छ, हामी एक हुनुपर्छ। नेकपा एमालेलाई साथ चाहिएको छ। नेकपा एमालेलाई 2/3 सरकारको आवश्यकता छ। यो सम्पूर्ण आमूल परिवर्तन गर्न सम्भव छ। चाँडै नै चाहिँ विकास र समृद्धि हामीले निर्माण गर्नु छ, गर्न सक्छौँ, त्यो ग्यारेन्टी हामी दिन्छौँ। यिनको त सबभन्दा ठुलो कुरो लोकमणिजी के हो भन्नुहुन्छ भनेदेखि दृष्टिकोण हो, विचार हो। त्यो वैज्ञानिक विचार र दृष्टिकोणले मात्रै परिवर्तन सम्भव छ। हेर्नुहोस्, अहिले के भन्छ मान्छेहरू, ओ सामाजिक सुरक्षाको भत्ता त काङ्ग्रेस सरकारले दिइरहेछ, के अरे माओवादीको सरकारले पनि दिइराखेको छ। दिन्छ नि त, दिन्छ, तर दृष्टिकोण कसको हो? गाउँमा विकास हामीले पनि गरिराखेका छौँ। दृष्टिकोण कसको हो? मनमोहनको पालामा 100 को भत्ता सुरु भएको आज 4000 त पुग्यो। कुरा त चान्चुने सानो हो, तर एउटा बुढाबुढीले प्राप्त गर्ने त वर्षको 1 लाख रुपियाँ त सानो चान्चुने चिज होइन। दाल र भात खान त बुढाबुढीलाई चाहिँ के भने छोराको बुढेसकालमा चाहिँ छोराको आवश्यकता परेन नि। अब छोरो त चाहिँ नेकपा एमाले भयो, दृष्टिकोण त एमाले ल्याइदिएको हो। गाउँमा बजेट कहाँ लान सकिन्छ भनेर भन्थे नि मान्छेले होइन। 20,000 25,000 बजेट जान्थ्यो गाउँमा, अहिले करोडौँ अरबौँ बजेट करोडौँ गएको छ। हेर्नुहोस्, त्यो बजेट लाने र विकास यही सम्भव छ, गर्न सकिन्छ भन्ने दृष्टिकोण, परिवर्तन सम्भव छ। त्यो पनि हाम्रै पालामा सम्भव छ। त्यो कसले भन्छ, कसले गर्छ, कसले ग्यारेन्टी दिन सक्छ? हामी सक्छौँ, नेकपा एमालेले सक्छ। त्यसले गर्दाखेरि जनतालाई बुझाउन यतिखेर आवश्यक छ। यही कुरो बुझाउन जनतालाई अब हामी घर घरमा जानुपर्छ र एकगठ भएर नेकपा एमालेलाई सबै पालिकामा जिताउनुपर्छ, सबै स्थानीय तहमा जिताउनुपर्छ, प्रदेश र चाहिँ केन्द्रमा जिताउनुपर्छ। त्यस पछाडि आमूल परिवर्तन कसरी हुँदो रहेछ भन्ने कुरा हामी देखाइदिन्छौँ। चुनाव जित्नुहुन्छ? चुनाव जितिन्छ, मजाले जितिन्छ। हुन्छ, यहाँले निकै महत्त्वपूर्ण विचार राखिदिनु भयो। महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई विशेष धन्यवाद। धन्यवाद यहाँलाई पनि। दर्शक महानुभावहरू, हामी यतिन्जेलसम्म नेकपा एमाले केन्द्रीय कमिटी सदस्य, पूर्व सामाजिक विकास 1 नम्बर प्रदेशको पूर्व सामाजिक विकास मन्त्री माननीय उषा राईसँग भलाकुसारी गरिरहेको थियौँ। यहाँहरूले हामीलाई यतिन्जेलसम्म हेरेर यहाँको महत्त्वपूर्ण समय दिनुभयो। यो समयको लागि दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद। र यो भिडियो तपाईँले हेरिसके पछाडि हामीलाई आवश्यक सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि हार्दिक अनुरोध गर्दै यो भिडियोलाई सेयर र सब्सक्राइब गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक लोकमणि रिजाल बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।